Hello guys, welcome to another video of accounting concept. Previously we covered basic core concept of accounting. So today this video is the continuation of previous video where I am going to discuss more accounting concepts, 4 or 5 accounting concepts. So let's start. So without any further delay, so today our uh, first concept is I think this is number 5 in number. So फिफ्थ नम्बरमा हाम्रो छ अकाउन्टिङ कस्ट कन्सेप्ट अथवा अकाउन्टिङ हिस्टोरिकल कस्ट कन्सेप्ट। योभन्दा अगाडि मैले 4वटा लिइसकेको होला सायद। अकाउन्टिङ कस्ट कन्सेप्ट अथवा हिस्टोरिकल कस्ट कन्सेप्ट पनि भनिन्छ यसलाई। ओके, सबै लेभलको लागि अकाउन्ट्स पढ्ने सबै लेभलको लागि भेरी इम्पोर्टेन्ट, चाहे इन्टरमिडिएट हो, चाहे ब्याचलर्स हो, चाहे मास्टर्स हो, चाहे हाम्रो चार्टर एकाउन्टेन्सी होस्, सबैको लागि इम्पोर्टेन्ट छ र कन्सेप्टले गर्दा तपाईँहरूलाई अकाउन्ट्समा धेरै क्ल्यारिटी आउँछ। सो अकाउन्टिङ कस्ट कन्सेप्टले के भन्छ? दिस कन्सेप्ट इज नोन अल्सो नोन एज, पुरा लेखौँ अनि म एक्सप्लेनेसन गरिदिन्छु। अल्सो नोन एज, दिस कन्सेप्ट इज अल्सो नोन एज हिस्टोरिकल कस्ट कन्सेप्ट। सिम्पल छ यो कन्सेप्टको कि कुनै पनि एसेट्स तपाईँहरू किन्नुहुन्छ भने चाहिँ त्यसलाई जहिले पनि कस्टमा रिकर्ड गर्ने। जति कस्ट इन्कर्ड भएको छ, कस्ट डज नट मिन्स हियर यहाँ पर्चेस प्राइस। फर इक्जाम्पल मैले माने एउटा ट्र्याक्टर अर्डर गरेँ इन्डियाबाट भने चाहिँ ट्र्याक्टरको पर्चेस प्राइस छ 10 लाख, तर ट्र्याक्टरलाई जबसम्म म ल्याएर धनगढीको आफ्नो खेतमा रेडी टु युज गर्दैन, जबसम्म त्यो ट्र्याक्टर ल्याएर म घरमा रेडी टु युज गर्दैन, हैन, मतलब त्यसलाई युजेबल कन्डिसनमा राख्दैन, तबसम्मको खर्च त्यो पर्चेस प्राइसमा जोडिनुपर्छ र त्यो खर्च जोडेपछि बल्ल त्यसलाई हामी कस्ट प्राइस भन्छौँ अथवा एक्विजिसन कस्ट भन्छौँ है। त यहाँ कस्ट डज नट मिन्स पर्चेस प्राइस प्लस एडिसनल कस्ट। सो अकाउन्ट्समा तपाईँ कुनै पनि एसेट बिजनेसमा किन्नुहुन्छ भने चाहिँ इट सुड नट बी रिकर्डेड ओन्ली इन पर्चेस प्राइस, but it should include all the costs which are incurred to ready to use that asset. So यसको मतलब के हो? जस्तै ट्र्याक्टर किन्दाखेरि ट्र्याक्टरलाई त्यहाँ धुवानी गरेर ल्याउनु पर्यो, फ्राइट चार्जेस भयो है। ट्र्याक्टरको फेरि यहाँ इम्पोर्ट ड्युटी तिर्नु पर्ला भन्सारमा। 1 लाख रुपियाँको 10 लाखको थियो, 1 लाख रुपियाँ त्यसको भाडाको भयो, 1 लाख रुपियाँ त्यसको इम्पोर्ट ड्युटी भयो, फेरि डिलर मार्जिनहरू के हुन्छ, अरू के इन्क्लुसिभ हुन्छ, त्यो सबै कस्ट, इन्स्टलेसन होस्, इरेक्सन होस्, फ्राइट होस्, एभ्रिथिङ है, त्यसमा चाहिँ हामीले यसलाई एडिसन गर्नुपर्छ। सो कस्ट कन्सेप्टले के भन्छ? जबसम्म पनि कुनै एसेट रेडी टु युज हुँदैन तबसम्म त्यो एसेटको कस्टमा जोड्ने, त्यसलाई नै हामी एक्विजिसन कस्ट अथवा कस्ट प्राइस पनि भन्छौँ। सो एज पर दिस कन्सेप्ट all assets should be recorded in books of account। कुनै पनि बिजनेसमा है यो फलो गर्नै पर्छ हामीले अकाउन्टिङ कन्सेप्टहरू, नत्र भाइलेसन मानिन्छ। एट देयर कस्ट प्राइस and not on market price सिम्पल छ। त्यो एसेट किन्दाखेरि जे जति खर्च, जे जति कस्ट पर्यो त्यो सबैलाई कस्ट प्राइस भन्छौँ हामीहरू अथवा एक्विजिसन कस्ट भन्छौँ। सो मार्केट प्राइसमा आज त्यसको दिनमा कति मार्केट भ्यालु छ त्योसँग हामीलाई के रेलेभेन्स छैन, हामीले किने कतिमा हामीलाई कस्ट। फर इक्जाम्पल एकजनाले मलाई घडी 200 रुपियाँमा बेच्यो भने त्यो मेरो लागि कस्ट प्राइस 200 भयो, जबकि त्यो घडीको भ्यालु चाहिँ मानौँ 1200 रुपियाँ थियो, त म आफ्नो बुक्स अफ एकाउन्टमा त्यसलाई 1200 देखाउन मिल्दैन मार्केट प्राइस। मलाई मेरो साथीले 200मा बेच्यो भने चाहिँ मेरो लागि कस्ट प्राइस 200 नै भयो, जबकि त्यो घडीको मार्केट भ्यालु 1200 हो भने चाहिँ 1200 देखाउन मिल्दैन। जतिमा त्यो घडीलाई मैले एक्वायर गरेँ हौ, जतिमा त्यो कस्ट एक्वायर गरेँ हौ, त्यसमा नै मैले त्यसलाई लिनुपर्ने हुन्छ, मार्केट प्राइस रेलेभेन्ट हुँदैन है। सो दिस कन्सेप्ट कारणले गर्दा हामी जति पनि फिक्स एसेटहरू किन्छौँ त्यो कस्ट प्राइसमै रिकर्ड गर्छौँ। सो यसमा कस्ट प्राइस भन्नाले के पढ्यो त? कस्ट प्राइस इन्क्लुड्स, भेरी इम्पोर्टेन्ट लाइन नै यो, कस्ट प्राइसमा के पर्छ त हाम्रो? कस्ट प्राइस इन्क्लुड्स, यसरी लेखिदिन्छु म, पर्चेस प्राइस,
है जति त्यसको पर्चेज प्राइस हो त्यो त हुने नै हो पर्चेज प्राइस इन्स्टलेसन चार्जेस CHARGES चार्जेस फ्राइट अन पर्चेज अरू के हो इरेक्सन प्राइमेरी प्याकेजिङ जे होस् जबसम्म हैन कस्ट प्राइस इन्क्लुड सबै कस्ट पर्छ and all other expenses till the asset is not यो लाइन इम्पोर्टेन्ट छ रेडी टु युज जबसम्म त्यो एसेट रेडी टु युज हुँदैन फर इक्जाम्पल मैले बाइक सोरुमबाट किनेर लिएर आएँ 2 लाखको बाइक र त्यसलाई बाइकलाई ल्याउँदाखेरि काठमाडौँबाट मगाए त्यसको फ्राइड भयो त्यसलाई जडान भयो जे जति खर्च इन्क्लुड हुन्छ जबसम्म त्यो बाइकमा रेडी टु युज गर्दैन तबसम्म खर्च त्यही बाइकमै हाल्नु पऱ्यो है सो अल खर्च त्यसैले अब डेप्रिसिएसन भन्ने च्याप्टरमा पढ्ने कारण नै त्यही भएर त एसेटको कस्ट डज नट मिन्स हियर पर्चेज प्राइस प्लस यो सबै प्लस हुन् है पर्चेज प्राइस अतिरिक्त जे जति खर्च हुन्छ जबसम्म त्यो एसेट रेडी टु युज हुँदैन त यो कन्सेप्टले प्योरली भन्छ सो हामीहरूले कहिले पनि बुक्स अफ एकाउन्टमा एसेटलाई रिकर्ड गर्दाखेरि कस्ट प्राइसमा रिकर्ड गर्ने नट अफ पर्चेज प्राइस है सबै कस्ट प्राइस ओके सो यसमा एउटा लाइन फेरि लेखिदिनुहोस् तपाईँहरूको लागि अलिक क्लियरिफिकेसन ज्यादा आउँछ किनभने यो सबै लेभलको लागि CA क्याप 1 होस् चाहे क्याप 2 होस् इफ द business do not pay anything if the business do not pay anything for the asset it is not recorded मैले अघि नै भनेको थिएँ जस्तै मलाई कसैले मानौ मलाई एउटा मोटरसाइकल गिफ्ट दियो मेरो बिजनेसलाई गिफ्ट दियो र त्यसको लागि उसले मलाई 0 रुपैयाँ चार्ज गर्यो केही पनि दिएन भने चाहिँ त्यसलाई हामी 0 रुपैयाँ रिकर्ड गर्छौँ हैन किन चाहिँ हामीलाई कुनै पनि कस्ट त त्यसमा परेन नि हैन सरी जतिमा तपाईँले किन्नु भएको छ जस्तै 5 लाखको घर तपाईँले 1 लाखमा किन्नु भएको छ भने चाहिँ त्यो बिल्डिङ तपाईँले 1 लाखमै रिकर्ड गर्नुपर्छ इट इज नट रिकर्डेड त यो कन्सेप्टको कारणले गर्दा नै तपाईँलाई थाहा छ एक्जाम्पल यसको एक्जाम्पल के हो सेल्फ जेनरेटेड गुडविल त अर्काको गुडविल हामीले किनेको छौँ जस्तै मानौँ मैले कसैको पसल किनेछु पसल किन्दाखेरि त्यसको गुडविल पनि किने भने चाहिँ त्यसलाई म रिकर्ड गर्छु तर म आफ्नै गुडविललाई कहिले पनि रिकर्ड गर्दैन किन चाहिँ आफ्नो गुडविल बनाउँदाखेरि मैले कसैलाई पैसा तिर्नु परेको थियो र छैन नि फर इक्जाम्पल मेरो एउटा अपलिफ्ट एजुकेसनल इन्स्टिट्युट छ धनगढीमा जसमा हामी CA पढाइ गर्छौँ त्यो अपलिफ्ट एजुकेसन इन्स्टिट्युटले मानौँ भोलि पर्सि काठमाडौँको प्राइम गुरुकुललाई किन्यो भने चाहिँ त्यसको गुडविल किन्दाखेरि त मेरो किने भने त मलाई कस्ट पऱ्यो म आफ्नो ब्यालेन्स सिटमा देखाउँछु तर मैले जति अपलिफ्ट एजुकेसन इन्स्टिट्युटको गुडविल धनगढीमा बनाएको छु त्यसको लागि मलाई कुनै पैसा परेको छ र छैन त्यसैले आफैले बनाएको गुडविललाई कहिले पनि हामी बुक्स अफ एकाउन्टमा रिकर्ड गर्दैनौँ यो कन्सेप्टको कारणले गर्दा कस्ट कन्सेप्टको कारणले गर्दा कस्ट कन्सेप्टले के भन्छ अगर कुनै एसेट तपाईँले बनाउनु भयो किन चाहिँ अब त मेरो गुडविल भइसक्यो होला अलिअलि हैन तपाईँले कुनै एसेट बनाउनु भयो र त्यसको लागि तपाईँलाई कुनै पनि पैसा कस्ट पर्दैन भने त्यसलाई रिकर्ड गर्न मिल्दैन सो द्याट इज द प्योर कन्सेप्ट त्यसैले पर्चेज गुडविल छ भने त्यसलाई रिकर्ड गरिन्छ जस्तै केही पनि हो एमाल्गमेसन होस् चाहे केही पो होस् मर्जर होस् एनिथिङ कसैको तपाईँले पसल किन्नु भएको छ बाई गर्नु भएको छ के गर्दा गुडविल आएछ नि त्यसलाई रिकर्ड गरिन्छ तर आफ्नो गुडविललाई कहिले पनि जस्तै मेरो गुडविल कति छ त मेरो अनुसार त मेरो गुडविल 10 अरबको छ त 10 अरबको ब्यालेन्स सिट बनाइदिउँ म मिल्दैन नि सो आफैले भ्यालु गर्ने हो भने त म जति पनि राख्दिनँ खरबमा राख्दिनँ त्यसैले आफ्नो गुडविल आफै भ्यालुएसन गर्न मिल्दैन कस्टमा किन चाहिँ तपाईँको कुनै पनि पैसा यसमा परेको छैन सो यसको सिग्निफिकेन्स मेन के हो यसले हामीलाई के प्रब्लम सल्भ गर्यो यसको रेलेभेन्स के थियो है त यो कन्सेप्टको कारणले गर्दा मेन इम्पोर्टेन्ट भनेको हेल्प्स इन क्यालकुलेटिङ डेप्रिसिएसन त डेप्रिसिएसन हामी पर्चेज प्राइसमा निकाल्दैनौँ कस्ट प्राइसमा निकाल्छौँ अथवा ओरिजिनल कस्ट अथवा एक्विजिसन कस्ट प्राइस भन्नुहोस् ओरिजिनल कस्ट भन्नुहोस् या फिर एक्विजिसन कस्ट भन्नुहोस् सेम हो त जबसम्म एसेट रेडी टु युज हुँदैन जति पनि खर्च त्यसमा पर्छ
तब मात्र हामी त्यसको डेप्रिसिएसन निकाल्छौँ। नत्र तपाईँले पर्चेज प्राइसमा डेप्रिसिएसन निकाल्नु भयो भने चाहिँ त्यो रङ हुन्छ। यो कन्सेप्टले प्योरली रोक्छ। सो यो कन्सेप्ट हाम्रो सकियो र यसले सेल्फ जेनेरेटेड गुडविललाई पनि रेकर्ड हुन दिँदैन यो कन्सेप्टले गर्दा, किनभने तपाईँको कुनै कस्ट परेको छैन। सो अनदर द नेक्स्ट कन्सेप्ट इज ड्युअल एस्पेक्ट कन्सेप्ट। ड्युअल एस्पेक्ट कन्सेप्ट, ड्युअल एस्पेक्टले के भन्छ, एभ्री डेबिट मस्ट बी क्रेडिट। एभ्री डेबिट मस्ट बी, यो कति हो 6 नम्बरमा पढ्यो कि हाम्रो कन्सेप्टको। एभ्री डेबिट मतलब डबल इन्ट्री सिस्टममा बेस छ हाम्रो एकाउन्टिङ। एउटालाई डेबिट गर्नुभयो भने चाहिँ अर्कोलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। यो त बेसिक प्रिन्सिपल अफ अकाउन्टिङ, बेसिक प्रिन्सिपल हो है। सो कुनै पनि ट्रान्जेक्सनको दुईवटा इफेक्ट देखाउने, एउटा डेबिटमा देखाउने, एउटा क्रेडिटमा। किन देखाउने, पहिला त हाम्रो सिंगल इन्ट्री सिस्टममा बेस थियो एकाउन्टिङ बुक किपिङ, पछि हामी एकाउन्टिङमा आयौँ, एकाउन्टिङले डबल्स भन्यो। एउटा ठाउँबाट इन्फर्मेसन हरायो भनेपछि अर्को ठाउँबाट इन्फर्मेसन हामी निकाल्न सक्छौँ। डेबिटवाला इन्फर्मेसन हरायो भने चाहिँ हामी क्रेडिटबाट इन्फर्मेसनबाट डेबिटवाला इन्फर्मेसन हामी निकाल्न सक्छौँ। अडिट ट्रेलको लागि राम्रो हुन्छ र यसले एक्युरेसी मेन्टेन गर्नमा हेल्प गर्छ, करेक्सनमा है। एउटा डेबिटमा अमाउन्ट लेख्न मिस्टेक गर्नु भने चाहिँ क्रेडिट हेरेर हामी त्यसको अमाउन्ट चाहिँ सच्याउन सक्छौँ। जस्तै मैले 10,000 को सामान बेचेँ, सेल्स 10,000 को गरेँ भने चाहिँ मेरो जनरल इन्ट्री के हुने भयो, क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट। तर मैले क्यास एकाउन्टमा जम्मा 1,000 लेखेँ, सेल्समा 10,000 लेखेँ, बेचेको त 10,000 को थियो। त यो मिस्टेक हुनसक्छ, अन्डर कास्टिङ भयो मेरो क्यास एकाउन्ट भनेपछि। अब सेल्सलाई हेरेर सेल्समा 10,000 देखिएको छ, करेक्ट छ, त क्यासमा कम देखिएको छ, त त्यो इन्ट्रीलाई हेरेर म क्यासवाला सच्याउन सक्छु। सो द्याट्स वाइ ड्युअल एक्सपेक्ट गर्नुको कारण के हो, यो लेन्दी छ, कम्प्लेक्स छ होइन, कम्प्लिकेसन यसमा ज्यादा छ, टाइम कन्ज्युमिङ छ, क्वालिफाइड मेन पावर चाहिन्छ डबल इन्ट्री सिस्टममा। तर यसले तपाईँको एक्युरेसी, करेक्सन होइन र तपाईँको इन्फर्मेसनलाई चाहिँ एकदम इन्ट्याक्ट राख्छ। सो ड्युअल एक्सपेक्ट इट इज द फाउन्डेसन, इट इज द फाउन्डेसन। अकाउन्टिङको फाउन्डेसन नै डबल इन्ट्री है, जबरजस्ती दुईवटा डबल इफेक्ट देखाउने। एन्ड बेसिक प्रिन्सिपल अफ अकाउन्टिङ। सो ठिक छ, त यो कन्सेप्टले के भन्छ, एज पर दिस कन्सेप्ट every transactions has dual effect। ड्युअल को अर्थ हुन्छ दुई साइड है, टू साइडेड इफेक्ट। ड्युअल को अर्थ हुन्छ टू साइडेड, यहाँ लेखिदिन्छु म, टू साइडेड मतलब डेबिट र क्रेडिट। एउटामा मिस्टेक भएपछि अर्कोबाट हामी सुधार्न सक्छौँ है, एउटा इन्फर्मेसन हराएपछि अर्कोबाट, त्यसैले ड्युअल इफेक्ट गर्ने हो। सो ड्युअल इफेक्ट फर इक्जाम्पल मानौँ जबरजस्ती दुईवटामा खोज्ने। फर इक्जाम्पल मैले के गरेँ, पर्चेज गुड्स फर क्यास। फर इक्जाम्पल मैले गरेँ पर्चेज गुड्स फर क्यास 5,000। त यसको मतलब यसले के बताउँछ, यसमा दुईवटा ट्रान्जेक्सन भयो खास। एउटा त हामीले के गरेँ, एउटा त हामीले क्यास के गरेँ, यसमा दुईवटा ट्रान्जेक्सन, एउटा क्यास गिभिङ गरेँ, गिभिङ क्यास। दोस्रो ट्रान्जेक्सन के हो हाम्रो है, रिसिभिङ गुड्स। त सामान किन्यो भने चाहिँ हामी गुड रिसिभ गर्छौँ, सामान बेच्यो किन्यो भने चाहिँ हामी गुड रिसिभ गर्छौँ, क्यासलाई दिन्छौँ। सो डबल इफेक्ट। त त्यसैले यसलाई हामी इन्ट्री के बनाउँछौँ, पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। त डबल इफेक्ट दियो यसले है। इट मिन्स एभ्री डेबिट मस्ट बी क्रेडिट। सबै डेबिट क्रेडिट हुनैपर्छ र सबै क्रेडिट डेबिट हुनैपर्छ। एभ्री डेबिट मस्ट बी क्रेडिट। सो सिम्पल। सो यसको सिग्निफिकेन्स के हो, यसले एकाउन्टिङ इक्वेसन दिएको छ हामीलाई। यही कन्सेप्टको कारणले गर्दा अकाउन्टिङ इक्वेसन पायौँ हामीहरूले। सो अकाउन्टिङ इक्वेसन हाम्रो के हो, अकाउन्टिङ इक्वेसन तपाईँहरूलाई थाहा छ, अकाउन्टिङ इक्वेसन बराबर हुनुपर्छ एसेट इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज। यही कन्सेप्टको कारणले गर्दा अकाउन्टिङ इक्वेसन बनेको। किनभने चाहिँ हामी कुनै पनि एसेट किन्छौँ, कुनै पनि सम्पत्ति जोड्छौँ भने चाहिँ कि त क्यापिटलबाट जोड्छौँ, कि त लोन लिएर जोड्छौँ, कि त लाइबिलिटिजबाट जोड्छौँ। सो त्यो कारणले गर्दा त्यो बराबर आउँछ। अनि अर्को यसको सिग्निफिकेन्स भनेको इट हेल्प्स इन डिटेक्टिङ इरोर।
किनभने चाहिँ डेबिटमा मिस्टेक गर्नुभयो क्रेडिटबाट पत्ता लाग्छ, क्रेडिटमा मिस्टेक गर्नुभयो डेबिटबाट पत्ता लाग्छ। सो यो कन्सेप्टको कारणले गर्दा। सो अनदर प्योर कन्सेप्ट इज आवर रियलाइजेसन कन्सेप्ट। यो पनि धेरै इम्पोर्टेन्ट छ अकाउन्ट्समा। रेभेन्यूलाई कसरी रिकग्नाइज गर्ने भन्ने कुरा हो। रेभेन्यू मिन्स इन्कमलाई है। रियलाइजेसन कन्सेप्टले तपाईँको प्रिन्सिपल दिन्छ कतिखेर इन्कम मान्ने त, कतिखेर हामीले सेल्स देखाउने त, कतिखेर हामीले आफ्नो सर्भिस रेभेन्यू देखाउने त, कतिखेर हामीले आफ्नो इन्कम देखाउन मिल्छ है। इन्कम तब मात्र देखाउन मिल्छ जब तपाईँको अधिकार आइसक्यो त्यो इन्कम लिने है। पैसा पाएपछि मात्र इन्कम देखाउने होइन नि, पैसा पाएपछि मात्र इन्कम देखाउने होइन, पैसा पाउने अधिकार पनि आयो भने चाहिँ तपाईँले इन्कम देखाउन मिल्छ। फर इक्जाम्पल मैले कसैलाई 1000 को सामान उधारमा बेचेँ, सेल्स गरेँ है, 1000 को सामान बेचेँ, त इन्कम मैले कतिखेर देखाउने? जब उसले मलाई 1000 रुपियाँ दिन्छ तब मात्र सेल्स देखाउने कि अहिले देखाउँदा पनि मिल्छ? अहिले पनि देखाउन मिल्छ। कारण किन चाहिँ मैले कसैलाई 1000 को सामान बेचेँ भनेपछि मैले उसबाट 1000 पाउने अधिकार पाइसकेँ। सो रेभेन्यू इज रिकग्नाइज व्हेन यु हेभ राइट टु रिसिभ मनी। पैसा कतिखेर पायो त्योसँग मतलब छैन। दिस इज नट क्यास बेसिस अफ एकाउन्टिङ। रेभेन्यू रियलाइजेसन कन्सेप्टले खालि इन्कमको बारेमा बोल्छ है, इन्कम एन्ड रेभेन्यूको बारेमा बोल्छ यसले। रेभेन्यू र इन्कमको बारे, खर्चको बारेमा एकुरल कन्सेप्टले बोल्छ, त्यो पछि गरौँला। सो रियलाइजेसन कन्सेप्टले के भन्छ? इन्कम त्यतिखेर देखाउने अथवा रेभेन्यू मिन्स इन्कम, ग्रस इन्कम, तब मात्र इन्कम देखाउने जब हामीले पैसा पाउने अधिकार पाइसक्यौँ। पैसा पाएसँग मतलब छैन, तर अधिकार पनि पाइहाल्यो भने चाहिँ, फर इक्जाम्पल मैले कसैको काम गरिदिएँ, त यसको मतलब काम गरिदिएपछि त मैले उसको कमिसन पाउने अधिकार आइसक्यो नि। त कमिसन उसले मलाई 3 महिनापछि दिएला, तर मैले काम त आजै गरिदिएँ भनेपछि त्यो पैसा पाउने अधिकार मैले पाइसकेँ। सो द्याट इज कल्ड ड्यू टु रियलाइजेसन कन्सेप्ट। त लेख्नुहोस्, एज पर दिस कन्सेप्ट तब इन्कम तब मात्र देखाउन मिल्छ जब तपाईँसँग अधिकार आइसक्यो। अधिकार नआइकन देखाउनु, तपाईँले कामै गरिदिनु भएको छैन। जस्तै कसैले तपाईँलाई अर्डर दियो, कसैले तपाईँलाई के दियो कि तपाईँको कम्प्युटरको पसल थियो, 10 वटा कम्प्युटर पठाइदिनु भन्यो। 10 वटा कम्प्युटर पठाइदिनु भन्ने बित्तिकै तपाईँले के सेल्स लेख्न मिल्छ? मिल्दैन, खालि अर्डर मात्र पाउनु भयो। अगर तपाईँले 10 वटा कम्प्युटर पठाइदिनु भयो भने चाहिँ अब तपाईँको त्यो सेल्स भयो, किनभने चाहिँ कम्प्युटर पठाइसकेपछि तपाईँको पैसा पाउने अधिकार आइहाल्यो। सो सिम्पली कसैको अर्डर रिसिभ गर्नु, काम गरिदिन्छु भनेर कमिटमेन्ट गर्नु, सो त्यसले गर्दा इन्कम रिकग्नाइज मानिँदैन है। तब तपाईँले त्यसको काम गरिदिनुहुन्छ, त्यो सम्बन्धी काम निप्टाइदिनुहुन्छ भने चाहिँ तपाईँलाई अधिकार जतिखेर प्राप्त हुन्छ तब तपाईँले आफ्नो बिजनेस बुक्स अफ एकाउन्टमा सेल्स अथवा सर्भिस रेभेन्यू देखाउन मिल्छ। एज पर दिस कन्सेप्ट रेभेन्यू इज रिकग्नाइज, रेभेन्यू मिन्स इन्कम, रेभेन्यू इज वानली रिकग्नाइज, धेरै इम्पोर्टेन्ट कन्सेप्ट है, त्यसैले बढी एक्सप्लेनेसनमा गएँ म। रेभेन्यू इज रिकग्नाइज ओन्ली when it is realized, जब यो पाउने अधिकार आइहाल्यो। पैसा पाए त राम्रै भयो, नपाए भने पनि अधिकार आयो भने पुग्छ हामीहरूलाई। सो रियलाइजेसन मिन्स, रियलाइजेसनको मतलब सम्झाउँछु म। यो रियलाइजेसनको मिनिङ, रियलाइजेसन मिन्स राइट टु रिसिभ मनी, लिगल राइट टु रिसिभ मनी। जब तपाईँलाई अधिकार पूर्णतया प्राप्त हुन्छ कि यो पैसा पाउनु पऱ्यो, त कतिखेर प्राप्त हुन्छ? जब तपाईँले काम गरिदिनुहुन्छ कसैको। जस्तै म सिए भए, मैले कसैको अडिट गरिदिनु भनेर मलाई आयो, रिक्वेस्ट आयो। रिक्वेस्ट आउने बित्तिकै मैले आफ्नो रेभेन्यू देखाउन मिल्छ? अडिट फी इन्कम भनेर देखाउन मिल्छ? मिल्दैन नि। जब म कम्पनीको गएर अडिट गरिदिन्छु, अडिट गरिदिइसकेपछि मैले बल्ल त्यो रेभेन्यू, पैसा पाए नपाएसँग मतलब छैन, त अडिट गर्ने बित्तिकै त मलाई अधिकार आइहाल्यो नि पैसा पाउने। सो द्याट्स वाइ लिगल राइट टु रिसिभ मनी। अरू आउनुहोस्, सेलिङ इक्जाम्पल हो यो। सेलिङ गुड्स इज रियलाइजेसन। सामान बेच्ने बित्तिकै तपाईँ त्यसलाई सेल्स इन्कम देखाउन सक्नुहुन्छ। पैसा पाएको छैन भने तब पनि क्रेडिट सेल्स त देखाउन मिल्छ नि, क्रेडिट सेल्स हो, बेचिसक्नु भयो तपाईँले। सेलिङ गुड्स इज रियलाइज मतलब इन्कम हो, तर एन्ड इज रिकर्डेड in books of account as credit sales, but receiving order is not realization.
हेन्स नट रेकर्डेड। कुरा बुझ्नुभयो होला। सामान बेच्नु भनेको तपाईँले पैसा पाउने अधिकार प्राप्त गर्नु हो। त कसैबाट अर्डर पाउँदैमा तपाईँले त्यसलाई इन्कम देखाउन मिल्दैन। अर्डरै त पाउनु भयो, अर्डर पाएपछि तपाईँले अर्डरको डेलिभरी दिनुहोस् होइन। त्यो डेलिभरी दिइसकेपछि तपाईँको पैसा पाउने अधिकार भयो। तर डेलिभरी केही कुराको गरिदिनुहुन्छ भने चाहिँ डेलिभरी गर्ने बित्तिकै तपाईँलाई अधिकार आइहाल्छ, रियलाइजेसन गर्न मिल्छ। सो लेख्न सक्नुहुन्छ लास्ट पोइन्ट। इन अदर वर्ड्स, revenue is only recognized when goods and services त सामान किनबेचवाला छ भने चाहिँ ट्रेडिङ र म्यानुफ्याक्चरिङ बिजनेस छ भने चाहिँ सामानको कुरा गर्ला, सर्भिसवाला बिजनेस छ भने सर्भिसको कुरा गर्ला। when goods and service are actually delivered, यहाँ इम्पोर्टेन्ट छ, एक्चुअली डेलिभर्ड है। डेलिभरी दिइसकेपछि तपाईँलाई रेभेन्यू रिकग्नाइज गर्न सक्नुहुन्छ, इन्कम रिकग्नाइज गर्न सक्नुहुन्छ। डेलिभरी दिनुभएको छ भने चाहिँ कहाँबाट गर्नु होला। सो यसको सिग्निफिकेन्स हेरौँ। यो कारणले गर्दा तपाईँले के पढ्न पाउनुभयो त, अथवा इम्पोर्टेन्ट के छ, यो कन्सेप्टको कारणले गर्दा नै यो डेप्टर भन्ने छ नि, पैसा पाउन काम गरिदिइसक्नु भयो, पैसा पाउन बाँकी छ। सो द्याट्स वाइ हामी यसलाई एसेटमा रिकग्नाइज गर्छौँ। डेप्टर भन्नुहोस्, अकाउन्ट रिसिभेबल भन्नुहोस्, यो कन्सेप्टको कारणले गर्दा आएको है, रियलाइजेसन कन्सेप्ट, अथवा बिल्स रिसिभेबल भन्नुहोस्, पैसा पाउन बाँकी छ। दे अल आर सेम थिङ। ओके ग्रेट। सो अब आउनुहोस् हाम्रो अर्को कन्सेप्ट, वान अफ इम्पोर्टेन्ट अदर कन्सेप्ट, त्यसपछि यसलाई सकाउँला हामी, एक्युरल कन्सेप्ट। एक्युरल कन्सेप्ट भन्नाले सेम रेभेन्यूलाई तब मात्र रिकग्नाइज गर्ने, यो रियलाइजेसनसँग रिलेटेड छ है। 8 नम्बर हो कि 9 नम्बर हो। सो एक्युरल कन्सेप्टले के भन्छ, रेभेन्यू कतिखेर रिकग्नाइज गर्ने, जब त्यो रियलाइज्ड भयो। तर खर्च कतिखेर देखाउने त, पैसा तिरेपछि मात्र खर्च देखाउने कि पैसा तिर्न बाँकी छ तब पनि खर्च देखाउने। त खर्च चाहिँ त्यतिखेर देखाउने अगर तपाईँले खर्च तिर्नको लागि तपाईँ बाध्य भइसक्नु भयो, तिर्न पर्ने नै छ भने तपाईँले त्यसलाई खर्च देखाउनु पर्यो। पैसा तिरेपछि मात्र खर्च देखाउने होइन। फर इक्जाम्पल मैले कसैबाट सामान उधारोमा किने, पर्चेज गरेँ 2000 रुपियाँको। अगर क्यासमा किने भने त क्यास पर्चेज भइहाल्यो, खर्च भइहाल्यो सिधा। तर मैले 2000 मा पर्चेज गरेँ, खर्च गरेँ 2000। पर्चेज गर्नु भनेर खर्च हो, तर मैले पैसा तिरेन, पैसा तिरेको छैन भनेपछि मैले पर्चेजलाई खर्च देखाउने कि नदेखाउने? देखाउने। कारण किन? पैसा तिर्न बाँकी छ, किन तपाईँको अब ड्यू भइसक्यो, अब त्यो पेएबल भइसक्यो। कसैको सामान लिइसकेपछि पैसा तिर्नु पर्यो नि, त्यो तपाईँको लाइबिलिटी भइसक्यो। समझमा आयो? पैसा तिर्दैमा खर्च देखाउने होइन। जस्तै इन्कमको योभन्दा अगाडि भर्खर कुरा गरेको थिएँ, पैसा पाएपछि इन्कम देखाउने होइन, पैसा पाउन बाँकी छ भने पनि इन्कम देखाउने हामीहरूले, रेभेन्यू रिकग्नाइज गर्ने हामीहरूले, क्रेडिट सेल्स रिकग्नाइज गर्ने। त्यस्तै खर्चको केसमा पनि पैसा तिर्दैमा खर्च देखाउने होइन, पैसा तिर्दैमा खर्च देखाउन, त्यो पैसा तिरेपछि खर्च देखाउन भइहाल्यो, केही प्रब्लम भएन। तर पैसा तिर्न बाँकी छ भने पनि हामीले त्यसलाई खर्च नै देखाउनुपर्छ। फर इक्जाम्पल राम भन्ने मान्छे कसैको घरमा भाडामा बस्छ, त यो महिना अब कार्तिकको महिना सकियो भनेपछि उसले भाडा तिर्न बाँकी छ। भाडा तिर्यो भने त भाडा खर्च उसले देखाइहाल्यो, तर भाडा तिरेन भने पनि तब पनि भाडाको खर्च उसले देखाउनु पर्छ, किन चाहिँ भाडा तिर्न बाँकी छ, उसको लाइबिलिटी भइसक्यो। सो दिस इज द कन्सेप्ट अफ एक्युरल है। सो यो क्यास बेसिस अकाउन्टिङको अपोजिट हो। क्यास बेसिस अकाउन्टिङ हामी फलो गर्दैनौँ, हामी एक्युरल बेसिस फलो गर्छौँ। एक्युरल बेसिसले के भन्छ, पैसा पाउने अधिकार आइसक्यो भनेपछि त्यसलाई इन्कम देखाउनु, पैसा तिर्नलाई तपाईँ लायबल भइसक्यो भने तपाईँले त्यो खर्च पनि देखाउनु पर्छ। दुईवटा कन्सेप्ट सिम्पल छ एक्युरलले। पैसा पाउने अधिकार आइसक्यो तपाईँ त्यसलाई इन्कम देखाउन सक्नुहुन्छ, पैसा तिर्ने तपाईँको लाइबिलिटी अराइज भइसक्यो भने तपाईँले त्यसलाई खर्च देखाउनु पर्छ। क्याससँग कुनै सरोकार छैन, क्यास आओस् या फिर क्यास जाओस्, त्योसँग हाम्रो सरोकार छैन। व्हेन दे बिकम ड्यू, व्हेन यु हेभ लिगल राइट टु रिसिभ, त्यतिखेर तपाईँ देखाउन सक्नुहुन्छ इन्कम र खर्च। सो सकाइदियो यसलाई। अब एज पर दिस कन्सेप्ट, भेरी इम्पोर्टेन्ट कन्सेप्ट, एज पर दिस कन्सेप्ट revenue is recognized when realized, जब पाउने अधिकार आउँछ
एन्ड अब एक्सपेन्सको बारेमा कुरा गर्छौँ एन्ड एक्सपेन्स आर रिकर्डेड अथवा रिकग्नाइज्ड एक्सपेन्स आर रिकर्डेड when they become due when they become due or payable त खर्च त्यतिखेर देखाउने जब तपाईँले तिर्नुपर्ने बाध्य भइसक्यो कसैबाट उधारो किन्नु भने त खर्च भयो नि हैन सो द्याट्स वाइ तिर्यो भने त भइहाल्यो अब क्यास बेसिसको भन्दैन दिस इज कन्ट्रारी अपोजिट है दिस कन्सेप्ट इज कन्ट्रारी मिन्स अपोजिट है कन्ट्रारी टु क्यास बेसिस अफ एकाउन्टिङ हामीले फलो क्यास बेसिस अफ एकाउन्टिङ गर्ने हैन क्यास बेसिस अफ अकाउन्टिङ हामीले जहिले पनि एक्युरल फलो गर्ने एक्युरलले के भन्छ पैसा पाउने अधिकार आइसक्यो रियलाइज भइसक्यो भनेपछि इन्कम देखा पैसा तिर्नलाई तपाईँ लायबल भइसक्नु भयो ड्यू भइसक्यो उधारो भयो भने त्यो पनि खर्च देखाउनु पर्छ यसको सिग्निफिकेन्स के हो यसको सिग्निफिकेन्स सिम्पल छ एक्चुअल एक्सपेन्स र एक्चुअल इन्कमलाई रेकर्ड गर्न हेल्प गर्छ इट हेल्प्स to identify actual expenses and income during particular period जस्तै फर इक्जाम्पल मैले रेन्ट यो 2078 साल कार्तिकको तिर्नुपर्ने हो रेन्ट हैन कार्तिकको रेन्ट हो यो तिरेन तर यो रेन्टलाई मैले 2082 सालमा तिरे भने चाहिँ मलाई खर्च कहिलेको मान्ने 2078 सालको मान्ने त्यसैले यो कन्सेप्टको कारणले गर्दा के हुन्छ जुन टाइम पिरियडमा तपाईको खर्च भयो त्यही टाइम पिरियडमा खर्च देखा भन्छ पैसा कहिले तिर्यो 2078 मा तिर्नुपर्ने रेन्ट मैले 2082 सालमा गएर तिरे 4 वर्षपछि तिरे हैन त जुन साल तिरे त्यही साल खर्च देखाउने कि जुन साल यो खर्च भयो त्यो साल देखाउने त जुन साल यो खर्च भयो त्यो साल देखाउने हो सो द्याट्स यो कन्सेप्टले त्यो हेल्प गर्छ है सिम्पल छ सो आजको लागि यति नै कन्सेप्ट सायद भिडियो 20 मिनटभन्दा लङ भइहाल्यो ओके थ्याङ्क यू अगर बचेको 2-4वटा कन्सेप्ट फेरि म अर्को नेक्स्ट भिडियोमा हालिदिन्छु व्हेन आई गेट माई होलिडे अथवा म लिजर टाइममा फ्री हुन्छु ओके थ्याङ्क यू